नमस्कार। 16 तारिकका दिन हामी 6 जना साहित्यकारहरू, म लतिका जोशी, अनुवादक लेखिका उषा नन्दी, साहित्यकार वरिष्ठ साहित्यकार युवराज काफ्ले, हिन्दी साहित्यकार वरिष्ठ साहित्यकारद्वय डाक्टर विकी प्रसाद, साथै शुक्लाजी अनि खतिकडा सर लगायत हामी 6 जना जम्मा यहाँबाट प्रस्थान गऱ्यौँ। अनि 2वटा प्रमुख कार्यक्रम थियो। एउटा महाकवि मोहन दुखुनज्यूलाई लुसुन देवकोटा साहित्य प्रतिष्ठानले नेहरू रुपैयाँ 50,000 सँगै सम्मान जनाए। साथै जरा फाउन्डेसनका अध्यक्ष महोदय तथा यस संस्थानका लुसुन देवकोटा प्रतिष्ठान संस्थाका हर्ताकर्ता श्रीमान कृष्ण प्रसाईजीको पुस्तकको विमोचन भयो र पुस्तकको विमोचन भने श्री अन्तु डाँडामा सूर्य उदयको सँगसँगै भयो भने त्यस सम्मान कार्यक्रम नगरपालिका भवन फिक्कलमा भएको थियो। अनि यो 2वटा कार्यक्रमका हामी साक्षी भएर रमणीय दृश्यहरूलाई अवलोकन गर्दै हामी घर फर्क्यौँ। त यो विशेष प्रकारले पुस्तकको विमोचन भयो। हामी बिहानै उठेर 3 बजी उठेर हामी अन्तु डाँडामा पुग्यौँ सूर्योदयको निम्ति। अनि त्यही सूर्योदय सँगसँगै त्यो सूर्योदयको ऊर्जा सँगसँगै एउटा नयाँ साहित्यको पनि जन्म भयो, जसको नाम हो खामको आयु, इटर्नल रेजिम अफ द सन अर्थात् धूपकी उम्र। अनि यस कार्यक्रममा 2वटा कार्यक्रममा उद्घोषिका हुनुहुन्थ्यो प्राज्ञ सुभद्रा भट्टराईज्यू र यहाँहरूको टोलीलाई लुसुङ देवकोटा साहित्य प्रतिष्ठानको टोलीलाई, साथै जरा फाउन्डेसनको टोली अनि विभिन्न स्थानहरूबाट सिक्किम दार्जिलिङबाट आएका विभिन्न महानुभावहरू अनि साहित्यकारहरूलाई धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु। अनि दर्शकवृन्दलाई यो मनोरम दृश्य सूर्य उदय भएको अन्तु डाँडाबाट सूर्य उदय भएको पनि म देखाउन चाहन्छु। यसै मुहुर्तलाई साक्षी राख्दै यस जेन कविताको पुस्तक खामको आयुको पनि साहित्यमा जन्म भयो र एउटा यो अद्भुत प्रकारको पुस्तक विमोचन थियो, जहाँ हामी साहित्य लेख्दै थियौँ भने सूर्यले आफ्नो सुन्दर दृश्य देखाइरहेका थिए अनि प्रकृतिलाई केही भनिरहेका थिए। हेर, मबाट तिमीहरूले यो ऊर्जा लिएर यस्ता साहित्यको सृजना गर्नु। अनि त्यो साहित्य कस्तो खालको साहित्य भन्दा यो कविता सङ्ग्रह हो, तर जैन कविता सङ्ग्रह जुन चाहिँ बुद्धिस्ट धर्मसँग यो जडित छ। बुद्धको बानी सँगसँगै साथै यस प्रकारको कविताको ओरिजिन जापानबाट भएको हो। जापानमा एउटै लाइनमा एउटै वाक्यमा धेरै भावना अथवा धेरै त्यसको अर्थ निस्कने गरी लेख्न सक्नुलाई उहाँहरू धेरै मान्यता दिन्छन् र आध्यात्म, ध्यान आदिमा पनि यस्तो कविताहरूको प्राथमिकता छ, त्यसको महत्त्व छ र यही महत्त्वलाई ध्यानमा राख्दै सायद कृष्ण प्रसाईज्यूले हामीलाई नेपालको यो मनोरम स्थलमा पुर्याउनु भयो। अनि सूर्यको पृथ्वीमा सूर्यको ऊर्जाको जति आवश्यकता छ त्यति नै हामीलाई ध्यान र आध्यात्मको पनि आवश्यकता छ, जहाँबाट हामीले ज्ञान पाउँछौँ र जैन कविताहरू सृजन हुन्छ, साथै अरू साहित्यको पनि सृजना हुन्छ भन्ने एउटा सूचना दिनुभयो। र हजुरहरूले हेर्नुहुँदैछ सूर्य उदय भएको हामी दार्जिलिङको
टाइगर हिलबाट देख्न सक्छौँ, विभिन्न ठाउँहरूबाट देख्न सक्छौँ। अनि यो सूर्योदय हजुरहरूले यो फिक्कलको यो अन्तु डाँडाबाट पनि, श्री अन्तु डाँडाबाट पनि देख्न सक्नुहुन्छ। यसरी यस पुस्तकको विमोचन भयो अनि हाम्रो यात्रा यहीँ सकियो र त्यस कार्यक्रमका केही झलकहरू हजुरहरूले यहाँ सुन्न सक्नुहुनेछ। आदरणीय आजीवन सदस्य हुनुहुन्छ, नेपालका वरिष्ठ लेखक, समालोचक, चिन्तक हुनुहुन्छ, विद्वत्ताले पनि हो, प्रज्ञाले पनि हो, आदरणीय निरज चापागाईज्यू। आजको यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा मञ्चमा आसीन सिक्किम सरकारको अन्य तथा पिछडा वर्ग आयोगका माननीय अध्यक्ष पवित्रा भण्डारीज्यू, सिक्किम सरकारका पूर्व सचिव किरण रसाइलीज्यू, केही समय अगाडि मात्रै देवकोटा लुसुङ प्रज्ञा प्रतिष्ठानको देवकोटा लुसुङ प्रज्ञा पुरस्कारद्वारा सम्मानित हुनुभएका भारत भरमा नेपाली भाषामा लेखिएको पहिलो महाकाव्यका स्रष्टा र अघि समीक्षाका क्रममा आइसक्यो, उहाँको व्यक्तित्व चर्चाका क्रममा आइसक्यो, 10 वटा जति महाकाव्यका स्रष्टा, थुप्रै निबन्ध तथा समालोचना नाटकका स्रष्टा, द्रष्टा, आदरणीय व्यक्तित्व मोहन दुखुनज्यू कार्यक्रममा आयोजकहरूको आमन्त्रणलाई स्वीकार गरे समुपस्थित हुनुभएका हिन्दी भाषा साहित्यका 2 जना विशिष्ट विद्वान, स्रष्टा, द्रष्टा, डाक्टर भिक्की प्रसाद वीरेन्द्रज्यू, देवेन्द्रनाथ शुक्लज्यू। आज यस कार्यक्रममा सहकार्य गर्ने स्थानीय तहबाट सह आयोजकका रूपमा सहभागी हुनुभएका गणेश रसिल फाउन्डेसनका के भनौँ नायक भन्नुपर्छ र नेपालका यो सम्मान सबै भारतभरिमा रहेका नेपाली भाषी स्रष्टाहरूको, द्रष्टाहरूको, नेपाली भाषी समुदायकै सम्मान हो र हामी नेपालमा बस्नेहरूको पनि सम्मान हो भन्ने लाग्छ। संस्कृतमा एउटा भनाइ छ, योग्यम योग्याय प्रदातव्यम, दान गर्नलाई पनि सत्पात्र चाहिन्छ। यहाँ सत्पात्र हुनुहुन्थ्यो अनि दाता पनि सत्पात्रै हुनुपर्छ र दान जे वस्तु दिइन्छ त्यो पनि सत्धन हुनुपर्छ, सत्दान हुनुपर्छ। भ्रष्टाचार गरेर ल्याएको, घुस खाएर आर्जन गरेको, बदमासी गरेर कमाएको, तस्करी गरेर कमाएको आर्जन सत्य होइन। स्रष्टाहरूले बडो दुःखजिलो गरे। पहिले भन्थ्यौँ हामी अङ्गुली दान, मुष्टि दानबाट प्राप्त गरेको धनलाई पवित्र माने। यहाँ निरज चापागाई जस्तो साधक जसले सारा जीवन साधनामा लगाउनु भएको छ र विचारमा लगाउनु भएको छ, समाज रूपान्तरणका निम्ति समर्पित गर्नु भएको छ, उहाँले अध्यक्षता गरिरहनु भयो। यस संस्थाले जुन पुरस्कार स्थापना गरेको छ त्यसको राशि पवित्र छ। यो पवित्र राशि भएको पवित्र राशि लगायत यहाँहरू सबैलाई, अरूहरूलाई मैले छुट्याएँ, मैले भन्नुपर्ने अरू थुप्रै हुनुहुन्थ्यो, यहाँहरू सबैलाई अभिवादन छ। यो समस्या कस्तो भने अध्यक्ष भइसकेपछि सबै टायर्ड, एकदम थकित हुनुभएको, अनि बढी सुन्न नपाए हुन्थ्यो भन्ने मानसिकतामा पुगिसकेको। तर समस्या के भने केही न केही कुराहरू भन्नै पर्ने, त्यो आवश्यकताले गर्दा म धेरै लामो समय लिन्न, यहाँ त 5-10 मिनटमा मेरो कुरोमा टुङ्ग्याउँछु। पहिलो त म हाम्रो महन्तज्यूलाई धेरै बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले देवकोटा लुसुङ प्रज्ञा पुरस्कार पाउनेमा
दोस्रो व्यक्तित्व हुनुहुन्छ। हामीले यो पुरस्कार 2019 देखि सुरुवात गरेका थियौँ। अब कोभिडको कारणले गर्दा हामीले उहाँलाई पहिले नै दिन सकेनौँ। घोषणा त गऱ्यौँ तर दिन सकेनौँ। हामीले बिचमा सिलगढी गएरै पनि दिने कि भन्ने सोच्यौँ, सोच पनि बनायौँ। अर्कोतिर कोरोनाकै कारणले गर्दाखेरि यहाँ धेरैलाई थाहा छैन होला, हामी चाहिँ प्रेस क्लब अफ सिक्किमसँग हामीले एमओयू गरेका थियौँ। त्यो 2014 देखि नै हामीले नियमित रूपमा हामी कहिले उता जाने, उहाँहरू कहिले यता आउने हामीले गरिरहेका थियौँ। तर यसपालिदेखि अघिल्लो वर्षदेखि अझ अघिल्लो वर्षदेखि होइन, यो प्रेस पत्रकारहरू र साहित्यकारहरूको बिचको यो सहकार्यहरू अलिक बेठिक पो भयो कि, त्यस कारणले यसलाई साहित्यकारहरूको बिचको चाहिँ आदान प्रदानको बिचमा मित्रताको रूपमा अगाडि बढाउने हो कि भन्ने खालको कुराकानीहरू भइरहेको थियो। त्यसै कारणले भर्खर उहाँले सृजना गर्नुभएको छ, स्थापना गर्नुभएको छ विविध कला अकादमी सिक्किम। त्यसलाई हामीले अहिले निमन्त्रणा गऱ्यौँ। अब स्वाभाविक रूपबाट अघिल्लो कार्यकालदेखि नै हामीले यस्तो प्रकृतिको कार्यक्रम गरेको हुनाले स्वाभाविक रूपबाट पत्रकार साथीहरू पनि यसमा समावेश हुनु स्वाभाविकै थियो। हामीले त्यसलाई अन्यथा लिनुपर्ने आवश्यकता छैन। म अलिकति त्यसबारेमा जानकारी गराउन चाहेँ मैले। र अर्को कुरो चाहिँ हामीले 19 देखि सुरु गरे पनि 19 र 20 त हामीले दियौँ। 19 मा हामीले, मैले अघि भनिसकेँ, शान्तदास मानन्दर्जलाई, जसले चाहिँ नेपालमा भनौँ नेवारी भाषाबाट नेपाली भाषाबाट लुस्युङका कृतिहरू अनुवाद गरेर लुस्युङलाई नेपालमा पहिलोपटक चिनाउने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले धेरै लुस्युङका अनुवादहरू पनि गर्नुभएको थियो। त्यसै बापत हामीले दिएका थियौँ। र हाम्रो चाहिँ 1 वर्ष स्वदेशको 1 वर्ष विदेशको साहित्यकारहरूलाई जसले योगदान पुर्याउनु भएको छ उहाँलाई पुरस्कृत गर्ने, सम्मान गर्ने हाम्रो योजना अनुसार हामीले यस कार्यक्रममा सिक्किमका हाम्रा सचिवा सुश्री पवित्र भण्डारीजीको पनि उपस्थिति थियो। साथै उहाँहरूको पनि टोलीहरू थिए अनि उहाँहरूले पनि सक्रियताका साथमा भाग लिए। अनि कविता पाठ, विभिन्न कविहरूले कविता पाठ पनि गरे र कविता पाठहरू रोचक थियो। र त्यसपछि हामी त्यहाँको दृश्य, त्यहाँको झिल, त्यहाँ हामी घुम्न गयौँ अघि र एकदमै सुन्दर थियो। 2 साइडमा अथवा 2 दिशामा भने टी गार्डनहरू थिए भने होमस्टेहरूको राम्रो बन्दोबस्त थियो। अनि बोटिङ पनि त्यहाँ गराइँदो रहेछ। 20 मिनट घुमायो हामीलाई बोटमा, साथै 50 रुपियाँ नेरो लिइँदो रहेछ। र सूर्य मात्र होइन, चन्द्रमालाई पनि हामीले राम्रोसितले अवलोकन गर्न सक्यौँ। र सूर्य र चन्द्रको अवलोकन गर्दै हामी यसरी कार्यक्रममा, कुनै कार्यक्रम होस् अनि मित्र मिलन होस्, साहित्यिक मिलन होस्, जसमा फोटो सेसन हुन्छ नै, र हामीले पनि त्यहाँको जङ्गल, रुखपात, मनोरम दृश्यको रसपान भरपुर मात्रामा गऱ्यौँ। सूर्य सँगसँगै चन्द्रमालाई पनि हेऱ्यौँ। झन्डै सूर्य र चन्द्रमा एकै देखिन्थ्यो भने कविता पाठ कृष्ण प्रसादजीकै मुखारबिन्दबाट सुन्न पायौँ। मृत्युले त सबैलाई सताउँछ नै, तर धनीहरू यसरी ठट्टा उडाउँदै भन्छन्, गरिब थियो इन्द्रिय बिना नि सुन्दर देखिन्छ हिमाल, जस्तो कि फुल उसको पनि कहाँ हुन्छ र लाज देखिने ठाउँ। इन्द्रिय बिना नि सुन्दर देखिन्छ हिमाल, जस्तो कि फुल उसको पनि कहाँ हुन्छ र लाज देखिने ठाउँ। अब यसको अन्तिम म सुनाउँछु। यो कविताहरू सबै यस्तै छन्। म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन।